कक्षा 9 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई यस कक्षामा हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको 21/7 मा रहेको बल र चाल पाठ फोर्स एन्ड मोसन पाठको अन्तिम 10 वटा खण्डमध्ये अन्तिम खण्ड जस अन्तर्गत न्युटनको चाल सम्बन्धी तेस्रो नियम र प्लास्टिसिटी र इलास्टिसिटी लिएर उपस्थित भएका छौं। आउनुहोस् आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो कक्षामा न्युटनको चाल सम्बन्धी दोस्रो नियमको बारेमा अध्ययन गरेका थियौं, जस अन्तर्गत हामीले दैनिक जीवनमा चाल सम्बन्धी दोस्रो नियमको उपयोगिता, बलको मापन F = m × a अर्थात् कुनै पनि वस्तुमा उत्पन्न हुने बल त्यसको पिण्ड र प्रवेगको गुणनफलसँग बराबर हुन्छ भनेका थियौं र त्यससँग सम्बन्धित गणितीय समस्याको पनि समाधान गरेका थियौं। आज हामी न्युटनका 3 वटा नियम, चाल सम्बन्धी 3 वटा नियमहरूमध्ये तेस्रो नियमको बारेमा छलफल गर्नेछौं र दैनिक जीवनमा तेस्रो नियमसँग आउने विभिन्न उदाहरणहरू र यसका उपयोगिताहरूको बारेमा छलफल गर्नेछौं र वस्तुहरूमा कस्ता वस्तुलाई इलास्टिसिटी र कस्ता वस्तुलाई प्लास्टिसिटी भनिन्छ त्यसको बारेमा छलफल गर्नेछौं र केही सामान्य क्रियाकलापहरू पनि गर्नेछौं। तयार हुनुहुन्छ हैन त? ल, अब न्युटनको चाल सम्बन्धी तेस्रो नियम र प्लास्टिसिटी र इलास्टिसिटीको बारेमा छलफल गर्नुभन्दा अगाडि हामी केही प्रश्नहरूको बारेमा छलफल गरौँ। ल, यता हेर्नुस् त। तलका प्रश्नहरू छलफल गरौँ। हामी हिँड्दा हाम्रो पैतालाले जमिनमा तलतिर नदबाइकन हामी हिँड्छौँ। जमिनमा पैतालाले घर्षण नगरी नदबाइकन हामी अगाडि पाइलो चाल्न सक्छौँ होला, अगाडि बढ्न सक्छौँ होला। अनि त्यस्तै तपाईहरु हिँड्दा तपाईको हात अगाडि जति जान्छ पछाडी त्यति नै गइरहेको हुन्छ। अगाडि मात्रै हात बढाएर हामी हिँड्न सक्दैनौँ। अनि गुलेलीले मट्याङ्ग्रा फाल्नु भएको छ। अनि त्यस्तै बन्दुकबाट गोली छोडेको देख्नु भएको छ। यदि त्यसमा बन्दुकलाई दरिलो आडे लिएन भने के होला? बन्दुकबाट गोली छोड्दा, गुलेलीबाट मट्याङ्ग्रा फाल्दा, ढुङ्गा फाल्दा त्यसलाई हामीले बलियो गरी समाउनु पर्छ। गुलेलीबाट मट्याङ्ग्रा फालिसकेपछि जति वेगमा मट्याङ्ग्रा अगाडि बढ्छ त्यसैगरी हामीले समातेको गुलेली रबर पछाडी हट्छ। अनि बलियोसँग समाउनु परेन। बन्दुकबाट गोली छोड्दा पनि जुन गतिले गोली अगाडि बढ्छ त्यही गतिमा बन्दुक पछाडी हट्ने हुनाले त्यसलाई बलियोसँग समाउनु परेको। अनि तपाईले बलियो घर, पुल निर्माण गर्दा स्टिलका लट्ठाहरू, स्टिलका तारहरू प्रयोग गरेको देख्नु भएको होला है। पुलहरू बनाउँदा स्टिल प्रयोग गरिन्छ। किन होला? अनि भूकम्प जाने भूकम्पीय क्षेत्रहरूमा बलियो घर बनाउनको निम्ति स्टिलकै प्रयोग गरिन्छ। त्यो त स्टिलको गुण भनेको तपाईहरुले धातु अध्ययन गर्नुभएको छ। धातुको गुण भएको इलास्टिसिटी, तन्कने र खुम्चन सक्ने गुण हुन्छ। पक्कै त्यस कारणले गर्दा बलियो घरको लागि त्यसको प्रयोग गरिएको होला। सोच्दै गर्नुस् है। अनि मुछेको माटोबाट त्यसलाई विभिन्न रूपमा बदलेर गमलाहरू बनाउने, इट्टाहरू बनाउने गर्न सकिन्छ। किन होला? यसलाई पक्कै पनि एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने भएर होला है। ल, अब यी प्रश्नहरूको बारेमा छलफल गरिसकेपछि हामी केही चित्र पनि अवलोकन गरौँ। ल, यता हेर्नुस् त। तलका चित्र अवलोकन गरौँ र छलफल गरौँ। पहिलो चित्रमा तपाईले के देख्नु भएको छ? डुङ्गा चलाइरहेको। डुङ्गा चढ्नु भएको छ तपाईँ। त्यहाँ डुङ्गा चालकले डुङ्गा चलाउँदा डुङ्गाभन्दा विपरीत दिशातिर पानीलाई धकलिरहेको, जता डुङ्गा अगाडि बढ्दै जान्छ त्यति नै मात्रामा पछाडी पानी फालिरहेको देख्नु भएको होला।
त्यो पानी फालेन भने के हुन्छ? डुङ्गा अगाडि बढ्ला? सोच्दै गर्नुहोस् है। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, त्यहाँ बन्दुक गन देखाइएको छ। बिफोर फायरिङ, बन्दुक फायर गर्नुभन्दा अगाडि, गोली छोड्नुभन्दा अगाडि र आफ्टर फायरिङ, गोली छोडिसकेपछि हेर्नुहोस् त त्यहाँ दुईवटा एरोले देखाइएको छ। आफ्टर फायरिङमा बन्दुक अर्थात् गन पछाडि हटेको छ अनि गोली चाहिँ अगाडि बढेको छ। के हो होला यस्तो? यहाँ पहिलो चित्रमा जति पानी पछाडि हुत्यायो डुङ्गा त्यति नै अगाडि बढ्छ। अनि दोस्रो चित्रमा फायरिङ गर्नुभन्दा अगाडि गन अर्थात् बन्दुकको पोजिसन जे थियो, फायर गरिसकेपछि यहाँबाट गोली अगाडि बढेको छ अनि बन्दुक पछाडि हटेको छ। अनि अर्को चित्रमा हेर्नुहोस् त, त्यहाँ रकेट देखाइएको छ। रकेट मासतिर गएको छ, त्यति नै दरमा तलतिर यसले फ्युलबाट धुवाँ फालेको छ। मासतिर रियाक्सन, तल एक्सन भनिएको छ। अनि पौडी खेल्नु भएको छ। पौडी खेल्दा तपाईले जुन दरमा पानीलाई पछाडि खियाउनु फाल्नुहुन्छ, तपाईँ त्यही दरमा अगाडि बढ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, एक्सन फोर्स पछाडिपट्टि त्यहाँ एरो लगाइएको छ अनि रियाक्सन फोर्स अगाडि देखाइएको छ। हामीले जुन गतिमा पानी फाल्छौँ त्यही गतिमा अगाडि बढ्छौँ। यो चित्रले के बताइरहेको छ? पानी फाल्नु क्रिया एक्सन अनि अगाडि बढ्नु प्रतिक्रिया रियाक्सन, एक्सन र रियाक्सन। अनि तपाईले बल खेल्दा बल उफार्नु भएको छ, बास्केटबल, विशेष गरेर बास्केटबल खेल्दा हामीले जुन दरमा बललाई भुइँमा ठोक्छौँ त्यति नै दरले बल माथितिर उफ्रन्छ। यो के होला? पक्कै पनि हामीले बल जमिनमा भुइँमा उफार्ने क्रिया गर्छौँ, जमिनले त्यति नै दरमा बल फर्काइदिन्छ र प्रतिक्रिया गर्छ। यो पक्कै पनि न्युटनको चाल सम्बन्धी तेस्रो नियमसँग सम्बन्धित चित्रहरू हुन सक्छन् है, विचार गर्नुहोस्। अब अर्को हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? तपाईले यहाँ एउटा पुल देख्नुहुन्छ। पुलमा धेरै फलाम स्टिलका यो लट्ठाहरू, डोरीहरू प्रयोग गरेर यो पुललाई अड्याइएको छ। यसै गरी हामीले काठ, अरू वस्तुहरू प्रयोग गरेर अड्याउन सकिएला? पक्कै पनि सकिँदैन होला। स्टिलमा तन्कने र खुम्चने गुण हुन्छ। त्यस कारणले गर्दा यो पुल स्टिलद्वारा अड्याइएको छ। अब यसमा प्लास्टिकले पनि केही समय बाँध्न त सकिएला नि, तर प्लास्टिक प्रयोग गर्यो भने के होला? कहिलेकाहीँ प्लास्टिक तन्काएर हेर्नु भएको छ? ल, तपाईँ रबर पनि तन्काउनुहोस्, प्लास्टिक पनि तन्काउनुहोस्, के हुन्छ अवलोकन गर्नुहोस् है त। अब हामीले यति चित्रहरू अवलोकन गऱ्यौँ अनि केही प्रश्नहरूको बारेमा नि छलफल गऱ्यौँ। अब म तपाईलाई एउटा प्रयोग पनि गरेर देखाउँछु। यता हेर्नुहोस् त, मेरो हातमा दुईवटा स्प्रिङ ब्यालेन्स, यसलाई कमानी तराजु पनि भनिन्छ, स्प्रिङ ब्यालेन्स। अब मैले यो दुईवटा यो स्प्रिङ ब्यालेन्स वस्तुको तौल न्युटन एकाइमा नापिने तौल नाप्न प्रयोग गरिन्छ। अनि मैले यसलाई दुई फरक दिशामा यसलाई यो पोजिसनमा राखेँ। यसको हामीले तौल अड्याउने बिन्दु र यसको तौल अड्याउने बिन्दुलाई एक आपसमा मैले यसरी राखेँ। अब यहाँ मैले एउटा हातमा यसको तौल अड्याएको छु र अर्को हातले मैले तान्छु र यहाँ केही स्केलहरू निर्धारण गरिएको छ। अब यो मैले स्प्रिङ तान्दा जति मात्रामा यो स्प्रिङ यता मैले
तान्दा तन्किएर माथितिर सर्छ, त्यति नै मात्रामा यो तल झर्छ, यसको स्प्रिङ तल झर्छ। मैले यता तान्नु क्रिया हुन्छ, अनि यो स्प्रिङ मैले जति मात्रामा तान्छु त्यति मात्रामा यता माथितिर जाँदा यो तलतिर झर्नु प्रतिक्रिया हुन्छ। हेर्नुहोस् है त, ल हेर्नुहोस् त, यो मैले तल ताने, जति ताने यो माथितिर सर्यो त्यति नै तल भित्रको अर्को स्प्रिङको खण्ड तल झर्यो। हेर्नुहोस् त, मैले ताने, एक्सन, यो पनि सर्यो, माथिल्लो पनि सर्यो, रिएक्सन। यसरी जति मात्रामा हामीले तान्छौँ छोड्छौँ त्यति मात्रामा घटबड हुन्छ, त्यति मात्रामा घटबड हुन्छ। यो यता जति बढ्छ यता बढ्ने दर नि त्यति नै हुन्छ। मैले छोडेँ, दुइटै सुरुको कन्डिसनमा आउने एउटै हुन्छ, ताने दुइटैमा बढ्छ, छोडेँ दुइटैमा घट्छ। मैले तान्नु क्रिया, यतापट्टि मैले तान्दा यो मैले राइट ह्यान्डमा अथवा दाहिनेबाट यसलाई तान्दा देब्रेतिर यसरी घटबड हुनु प्रतिक्रिया। अब दुईवटा वस्तुहरूमा क्रिया र प्रतिक्रिया सँगै आउँदा रहेछन् भन्ने कुरो तपाईँले बुझ्नुभयो। अब अर्को पनि एउटा सामान्य प्रयोग गरेर हेरौँ है त। मेरो हातमा बल छ, अब यो बललाई मैले, तपाईँले कहिलेकाहीँ भित्तामा यो बल ठोक्नुभयो भने भित्तामा टच भइ झर्छ कि तपाईँतिर फर्केर आउँछ होला, एकपटक अनुमान गर्नुहोस् त। पक्कै पनि है, तपाईँतिर फर्केर आउनुपर्छ। हामी पनि एउटा प्रयोग गरौँ, हेर्नुहोस् है त। मैले बोर्डमा बल फालेँ, तर बोर्डले पनि मपट्टि बल फर्काइदियो। मैले बोर्डतर्फ बल फाल्नु क्रिया, अनि बोर्डले त्यही गतिमा, यो व्हाइट बोर्डले त्यही गतिमा म तर्फ बल रिटर्न गर्नु फर्काउनु प्रतिक्रिया। क्रिया प्रतिक्रिया, क्रिया प्रतिक्रिया। यसरी हाम्रो दैनिक जीवनका विभिन्न व्यवहारहरूमा क्रिया र प्रतिक्रिया सँगै आउँछन्। अब यति क्रियाकलाप, छलफल, चित्रहरूको अवलोकन गरेपछि पक्कै पनि अब तपाईँले न्युटनको तेस्रो नियम, चाल सम्बन्धी तेस्रो नियमबारे केही पक्कै बुझ्नुभयो। ल अब के हो त तेस्रो नियम भनेको, यता हेर्नुहोस् है त। न्युटनको चाल सम्बन्धी तेस्रो नियम, न्युटन्स थर्ड ल अफ मोसन। कुनै एक वस्तुले दोस्रो वस्तुमा बल लगाउँदा दोस्रो वस्तुले पनि पहिलो वस्तुमा सोही मान बराबर तर ठिक विपरीत दिशामा बल लगाउँछ। जस्तै मैले बललाई फालेँ, त्यति नै दरमा बोर्डले पनि मतर्फ बल रिटर्न गरिदियो। तर मैले बल फाल्दा बोर्डतर्फ भित्तातर्फ फालेको थिएँ, तर भित्ताले त मतर्फ फालिदियो, मतिर फालिदियो भनेपछि मैले फालेको दिशाभन्दा उसले विपरीत दिशामा चाहिँ फर्कायो। अनि मैले स्प्रिङ तान्दा मैले स्प्रिङलाई यता तानेको थिएँ, तर स्प्रिङको साइज यता हट्यो भनेपछि बराबर तर ठिक उल्टो दिशामा, विपरीत दिशामा बल लगाउँछ। यसरी दुई वस्तुहरूमा लाग्ने जोडी बलहरूमध्ये एउटालाई क्रिया र अर्कोलाई प्रतिक्रिया भनिन्छ। जस्तै मैले बोर्डमा बल फाल्नु क्रिया थियो, त्यही दरमा बोर्डले बललाई मतिर फर्काउनु प्रतिक्रिया। हामीले डुङ्गाको कुरा गऱ्यौँ, डुङ्गामा पानी चाल्नु फाल्नु क्रिया, त्यही गतिमा पानीले डुङ्गालाई नै अगाडि धकल्नु प्रतिक्रिया। बन्दुकको कुरो गऱ्यौँ, गोली छोड्छौँ हामीले क्रिया, अनि जति दरमा अगाडि गोली गयो त्यति दरमा बन्दुक पछाडि हट्नु प्रतिक्रिया। बुझ्नुभयो है? न्युटनको चाल सम्बन्धी तेस्रो नियम भने त क्रिया र प्रतिक्रियाको कुरा रहेछ। अब न्युटनको चाल सम्बन्धी तेस्रो नियमअनुसार कुनै पनि क्रियाका लागि बराबर र विपरीत प्रतिक्रिया हुन्छ। न्युटन्स थर्ड ल स्टेट्स दैट फर एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुने रहेछ। बुझ्नुभयो है? हाम्रो दैनिक जीवनका हरेक व्यवहारमा यो क्रिया र प्रतिक्रिया लागू हुन्छ। हामी हिँड्छौँ, जमिनमा हामीले जुन दरमा खुट्टालाई दबाउँछौँ त्यही दरमा हामी अगाडि बढ्न सक्छौँ। हिँड्दा हाम्रो हात अगाडि जति बढ्छ पछाडि त्यति नै हटिरहेको हुन्छ। अनि रकेट
उडाउँदा जति मात्रामा त्यसले इन्धन फाल्छ त्यति नै मात्रामा रकेट अगाडि बढ्छ। चरा उड्दा हेर्नुहोस् जुन दरमा त्यसले हावालाई तल फ्याँक्न सक्छ त्यति नै दरमा त्यो माथि उठ्न सक्छ। यसरी न्युटनको चाल सम्बन्धी तेस्रो नियम भनेको कुनै पनि दुईवटा वस्तुहरूमा बल लगाउँदा पहिलो वस्तुले दोस्रो वस्तुमा बल लगाउँछ भने दोस्रोले पनि सही तर उल्टो दिशामा विपरीत दिशामा बल लगाएको हुन्छ र यसरी लाग्ने बललाई जोडीको रूपमा एउटालाई क्रिया र अर्कोलाई प्रतिक्रिया भनिन्छ। र न्युटनको चाल सम्बन्धी तेस्रो नियम अनुसार कुनै पनि अर्थात् हरेक क्रियाका लागि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन। बुझ्नुभयो है। अब न्युटनको चाल सम्बन्धी तेस्रो नियम अनुसार क्रिया र प्रतिक्रिया दुवै कहिले पनि एउटै वस्तुमा लाग्दैन। जस्तै मैले बल फ्याँक्ने क्रिया गरेको थिएँ तर व्हाइट बोर्डले चाहिँ प्रतिक्रिया दिएको थियो, तर मैले फ्याँक्ने मैले चाहिँ मैबाट रिटर्न हुने काम त्यो हुँदैन। पानी डुङ्गा खियाउँदा हेर्नुहोस् पानी चाल्नु एउटा क्रिया भयो अनि पानीले पनि अगाडि फाल्नु प्रतिक्रिया भयो। दुई फरक वस्तुमा हुन्छ र उल्टो दिशामा हुन्छ। र न्युटनको चाल सम्बन्धी नियमअनुसार कुनै वस्तु एले वस्तु बीमा बल लगायो भने वस्तु बीले पनि एमा उति नै मात्रामा तर विपरीत दिशामा बल लगाउँछ। यता हेर्नुहोस् त यो पहिलो चित्रमा त्यहाँ ए र बी दुईवटा वस्तु देखाइएको छ। यहाँ ए बी र ए यसको उल्टो दिशामा यसलाई एरो लगाइएको छ र त्यहाँ भनिएको छ एफ बी अन ए बीले एमा लाग्ने बल अर्थात् बीले एमा लगाउने बल भनेको एफबी भयो अनि एफए अन बी भनेको यो एले पनि बीलाई बल लगाइरहेको छ त्यो एले बीमा लगाएको बल हो अनि यो दुईवटा बल एक आपसमा बराबर हुन्छ। यो दुईटा फोर्स बीले एमा दिने फोर्स एफबी र एले बीमा दिने फोर्स एफए बराबर हुन्छ अर्थात् एफबी अन ए बीले एमा लगाउने बल इक्वल टु एले बीमा लगाउने बल। तर यहाँ ऋणात्मक साइन नेगेटिभ चिन्ह ऋणात्मक चिन्ह आउनको कारण यिनीहरू हेर्नुहोस् त एरो कता कता देखाइएको छ एउटा राइट ह्यान्डतर्फ अर्को लेफ्ट ह्यान्डतर्फ अपोजिट अर्थात् विपरीत दिशामा देखाइएको छ। भनेपछि यस चित्रबाट पनि तपाईँले बुझ्नुभयो दुईवटा वस्तुमा लाग्ने बल क्रिया र प्रतिक्रिया हुँदा रहेछन्। क्रिया जति हुन्छ त्यो बराबर प्रतिक्रिया हुन्छ तर विपरीत हुन्छ नेगेटिभ हुन्छ उल्टो दिशामा हुन्छ। ल अब क्रिया र प्रतिक्रियामा बराबर परिमाण तर विपरीत दिशा भए तापनि एकले अर्कोलाई रद्द गर्दैन क्यान्सल हुँदैन। त्यो जस्तै मैले बल फाल्दा त्यो क्यान्सल भयो र नभए त त्यति नै बल व्हाइट बोर्डले पनि प्रयोग गरेर त मतर्फ बल आयो। र जब दुईवटा बल बराबर र विपरीत वस्तुमा लाग्छन् अनि त्यस बेलामा परिणात्मक बल शून्य हुन्छ। तपाईले कहिलेकाहीँ साथीहरूको समूहमा टग अफ वार अर्थात् डोरी तान्ने खेल खेल्नु भएको छ। ल यहाँ चित्रमा हेर्नुहोस् है त डोरी तान्दा एउटाले एउटा दिशातिर तान्छ एउटा समूहले अर्कोले अर्को दिशातिर तान्छ अनि कुन बेलामा चाहिँ त्यो कसैले जित्न नसक्ने हुन्छ पक्कै पनि दुवैतर्फबाट बराबर बल भयो भने डोरी न यता जान्छ न यता जान्छ बीच कन्डिसनमा समतुल्य बराबर त्यस्तो अवस्थामा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ परिणात्मक बल रिजल्टेन्ट फोर्स भनिन्छ त्यो शून्य हुन्छ किनकि दुवैतर्फको बराबर भएपछि त्यसमा सन्तुलन भयो ब्यालेन्स भयो असन्तुलन पैदा भएन। त्यस्तो क्रिया र प्रतिक्रियामा बराबर एउटै बल भएको खण्डमा परिणात्मक बल शून्य हुन्छ र त्यस बेलामा त्यहाँ कुनै परिवर्तन आउँदैन। हेर्नुहोस् न यहाँ तीन-तीनजना बसेर दुवै विपरीत दिशातिर डोरी तानिरहेको देखाइएको छ अनि डोरीको अवस्था पोजिसन न यता छ न यता छ त्यो समतुलन दुवैतिर बराबर बल लागिरहेको छ। अब जसले असन्तुलन पैदा गर्न सक्छ धेरै बल लगाउन सक्छ त्यसैतर्फ टग अफ वार अर्थात् यो डोरीको खेल जित हुन्छ। जसले कम बल लगाउँछ त्यतातिर डोरी आउँदैन र परिणात्मक बल शून्य नभएको खण्डमा मात्र त्यो हुन्छ। यदि विपरीत दिशामा
बराबर बल लगायो भने त्यस अवस्थामा रिजल्टेन्ट फोर्स परिणात्मक बल चाहिँ 0 हुन्छ। त्योभन्दा अन्य अवस्थामा क्रिया र प्रतिक्रिया एकले अर्कोलाई रद्द गर्न सक्दैन। बुझ्नुभयो है त? चाल सम्बन्धी तेस्रो नियमअनुसार क्रिया र प्रतिक्रिया कहिले पनि एउटै वस्तुमा लाग्दैन र दुईवटा वस्तुमा एउटाले जति क्रिया गर्छ त्यति नै प्रतिक्रिया तर विपरीत दिशामा अर्कोले दिन्छ र दुईवटा वस्तुहरू बीचको परिणात्मक बल 0 त्यस बेलामा हुन्छ जब विपरीत बल एउटै वस्तुमा लाग्छ। एउटा हेर्नुहोस् त, एउटै डोरी दुईपट्टिबाट तानिएको छ अनि त्यसमा बराबर बल लगाउँदा त्यस अवस्थामा परिणात्मक बल रिजल्टेन्ट फोर्स चाहिँ 0 हुन्छ। ल, अब हामीले न्युटनको चाल सम्बन्धी तेस्रो नियमको बारेमा छलफल गर्यौं। अब यो तेस्रो नियमको दैनिक जीवनमा के कस्ता उपयोगिताहरू छन् त, अर्थात् हाम्रो दैनिक क्रियाकलापसँग कसरी न्युटनको चाल सम्बन्धी तेस्रो नियम जोडिएर आउँछ त, अब त्यसको बारेमा छलफल गरौँ। यता हेर्नुहोस् त, दैनिक जीवनमा चाल सम्बन्धी तेस्रो नियमको उपयोगिता, एप्लिकेसन अफ थर्ड ल अफ मोसन इन डेली लाइफ। हामीले અહીં एउटा चित्र अवलोकन गरेका थियौँ, त्यसमा डुङ्गा चलाएको, फेरि यस्तै अर्को डुङ्गा चलाएको चित्र हेर्नुहोस् त। यहाँ तालमा डुङ्गा चलाउँदा पानीलाई पछाडि हुत्याइएको छ अनि डुङ्गा अगाडि बढिरहेको छ र डुङ्गा खेउँदा डुङ्गा चालकले क्रिया स्वरूप बल लगाएर पानीलाई पछाडि धकेलेको हुन्छ। अर्थात् डुङ्गामा पानीलाई पछाडि धकेल्नु क्रिया हो र जति दरमा हामीले पानीलाई पछाडि धकेल्छौँ त्यति नै बराबरको बल प्रतिक्रिया स्वरूप पानीले लगाउँछ र डुङ्गा अगाडि धकेलिन्छ। बिस्तारै पानी चाल्यौँ, हामीले पानी फाल्यौँ, डुङ्गा पनि बिस्तारै जान्छ। बेस गरी पानी धेरै गतिमा चाहिँ पानी फाल्यौँ, त्यही गतिमा डुङ्गा पनि अगाडि बढ्छ। अनि तपाईले रक क्लाइम्बिङ अर्थात् पर्वतारोहण, पर्वतहरू चढ्ने, हिमाल चढ्ने अनि सानाहरू पहाडहरू चढ्ने त्यस्तो देख्नु भएको होला, सुन्नु भएको होला। त्यसमा कसरी पर्वत चढ्दाखेरि पर्वतारोहीहरूले त्यहाँ समाउने ठाउँ हुँदैन, तर उनीहरू कसरी अगाडि बढ्छन् त? त्यहाँ उनीहरूले अगाडि रकमा त्यहाँ अड्याउने एउटा किलाहरू ठोक्दै त्यसमा डोरीको प्रयोग गर्छन् अनि डोरी त्यसमा अड्काएपछि डोरीको दुई भागमध्ये अनि एक भाग उनीहरूले आफ्नो शरीरमा बाँधेका हुन्छन् र अर्को भागलाई तलतिर तान्दा उनीहरू माथितिर जान्छन्। जस्तै इनारबाट पानी तानेको जस्तै प्रक्रिया तपाईले देख्नु भएको होला। इनारमा पानी तान्दा एकपट्टिको डोरी हामीले तलतिर तान्छौँ तर अर्कोपट्टिबाट पानी माथितिर आउँछ। त्यसै गरी पर्वतारोहीहरूले आफूलाई माथि ढकल्न डोरी तलतिर तान्छन्। जुन दरमा डोरी तलतिर तानिन्छ त्यही दरमा उनीहरू माथि पुग्छन्। फेरि माथि डोरी अड्काएको ठाउँमा चढेर उनीहरूले फेरि अर्को डोरी अड्काउने त्यस्तै ठाउँ बनाउँछन् अनि फेरि डोरीको एक फेरोलाई तलतिर तान्ने, त्यही फेरोमा त्यही दरमा आफू माथितिर जाने गर्दै उनीहरू पर्वत चढ्छन्। पर्वतारोहीहरूले अर्थात् क्लाइम्बिङ गर्दाखेरि पनि न्युटनको चाल सम्बन्धी तेस्रो नियमको प्रयोग गर्दा रहेछ। अब यस्तै यस्तै प्रयोगहरू के होला नि त, अरू पनि हेर्दै जाउँ। अब यो पहिला चित्र हेर्नुहोस् त, त्यहाँ के भनिएको छ पहिलो चित्रमा, एयर पुसेस द बर्ड अप, हावाले चरालाई मास्तिर धकल्छ अरे, अनि विङ पुसेस द एयर डाउनवर्ड, पखेटाले चाहिँ हावालाई तलतिर धकल्दो रहेछ। यहाँ के भनिएको छ त, अब जुन यो चित्रबाट के बुझिन्छ हेर्नुहोस् त, जुन गतिमा जुन दरमा यो चराले हावालाई तलतिर पखेटाले धकल्छ त्यति नै दरमा हावाले पनि चरालाई माथितिर उड्न सहयोग गरिरहेको छ। यो चराले को पखेटाले यो विङ्सले हावालाई डाउनवर्डतिर पुस गर्नु एक्सन र त्यही दरमा हावाले पनि चरालाई माथितिर अप गरिदिनु रिएक्सन। अनि मैले तपाईलाई सुरुमा बास्केटबल खेल्नु भएको छ अनि जमिनमा बल हामीले उफार्दा जुन गतिमा हामीले बललाई त्यहाँ दबाउँछौँ
त्यति नै डरमा बल माथितिर आउँछ भनेको थिएँ नि। ल हेर्नुहोस्, यसरी बललाई हामीले जमिनतिर थचार्नु अर्थात् उफार्नु एक्सन भयो, अनि त्यही डरमा ग्राउन्ड जमिनबाट बल माथितिर जानु रियाक्सन भयो। बल खेल्दा पनि न्युटनको चाल सम्बन्धी तेस्रो नियमको प्रयोग हुँदो रहेछ। चरा उड्दा पनि प्रयोग हुँदो रहेछ। बललाई भुइँमा उफार्दा बल प्रयोग गर्नु क्रिया र भुइँबाट बल त्यति नै मात्रामा माथितिर फर्किनु प्रतिक्रिया। अनि चरा उड्दा पखेटाले हावा पछाडि ढकल्नु क्रिया हो भने त्यति नै मात्रामा हावाले माथितिर ढकल्नु प्रतिक्रिया हो। बराबर तर विपरीत दिशातिर। हामीले न्युटनको चाल सम्बन्धी तेस्रो नियम र दैनिक जीवनमा यो तेस्रो नियमको उपयोगिताहरूबारे चर्चा गरौँ। यस्ता धेरै उपयोगिताहरू छन् जुन तपाईँको दैनिक जीवनसँग जोडिएर आइरहेको हुन्छ। कतिपय हामीलाई थाहा हुन्छन्, कतिपय थाहा हुँदैनन्, अरू के हुन्छन् तपाईँ विचार गर्दै गर्नुहोस् है त। अब हामी इलास्टिसिटी र प्लास्टिसिटीको बारेमा अध्ययन गर्छौँ। ल, इलास्टिसिटी र प्लास्टिसिटीको अध्ययन गर्नुभन्दा अगाडि म तपाईँलाई के प्रयोग गरेर देखाउँछु। मेरो हातमा रबर छ। यसित त तपाईँले खेल्नु भएको होला, यो के हो भन्ने त तपाईँ परिचितै हुनुहुन्छ। अब यसलाई मैले ताने, हेर्नुहोस् है, तानिरहेको छु, छोडेँ, पहिलेकै अवस्थामा आयो, फेरि ताने, छोडेँ। ल, यो हेर्नुभयो, मेरो हातमा एउटा अर्को स्प्रिङ छ। यो धातुको तारबाट बनाइएको, एल्युमिनियमको तारबाट बनाइएको यो स्प्रिङ हो। मैले यसलाई तान्छु, हेर्नुहोस्, छोड्छु, पहिलेकै अवस्थामा आयो, तान्छु, छोड्छु, तान्छु, छोड्छु, यसरी यसलाई तान्ने छोड्ने गरेर पहिलेकै अवस्थामा आयो। अनि अर्को एउटा तार छ, यसरी धातुका तार भने हेर्नु त, यसलाई पनि मैले तन्काउँदा केही यसको बल लगाएर तन्काउँदा यसको केही पोजिसन अवस्था परिवर्तन भएको छ, छोडी पहिलेकै अवस्थामा आएको छ। लम्बाइ बढ्यो, फेरि घट्यो, यसलाई मैले ताने, फेरि यसरी तार तन्काएको देख्नु। अब तपाईँले दैनिक प्रयोग गर्ने विभिन्न कामका लागि सामानहरू बोक्नको लागि प्रयोग गर्ने पोलिथिन पनि छ मसँग। यसलाई प्लास्टिक, हाम्रो साधारण बोलीचालीको भाषामा प्लास्टिक भनिन्छ। अब यसलाई मैले तान्छु, हेर्नुहोस् है त, बल लगाएर तान्छु। यो त तन्किँदै जाँदा च्यातियो पनि, अनि जति तन्को यसलाई मैले छोड्दा पहिलेको अवस्थामा आयो, आएन नि है। अब तपाईँले जताबाट यसलाई तान्नुहोस् र छोड्नुहोस्, यसको साइज त बढेसी बढे भयो त। पहिलेकै अवस्थामा ल्याउन सकेर मैले सकिनँ। अब के फरक पाउनुभयो त यो दुईटामा? यसलाई चाहिँ तन्काएर छोडी पहिलेकै अवस्थामा आयो, अनि यसलाई चाहिँ मैले तन्काएर छोडी पहिलेको अवस्थामा आएन। जति तन्काएँ तन्किएर त्यही अवस्थामा रह्यो। के बुझ्नुभयो यो दुईटा क्रियाकलापबाट? पक्कै पनि बल लगाउँदा पहिलेकै अवस्थामा आउने र पहिलेकै अवस्थामा नआउने हुँदो रहेछ भन्ने चाहिँ बुझ्नुभयो। अब के रहेछ हामी त्यसको बारेमा छलफल गरौँ। इलास्टिसिटी र प्लास्टिसिटी। कुनै वस्तुमा विभिन्न दिशाबाट बल लगाउँदा समग्रमा एकल बलका रूपमा परिणात्मक बल, रिजल्टेन्ट फोर्सको असर देखिन्छ। मैले स्प्रिङमा, प्लास्टिकमा विभिन्न दिशाबाट बल लगाएँ, त्यसको असर त देखियो। स्प्रिङलाई तन्काउँदा तन्कियो, छोड्दा खुम्चियो। प्लास्टिकलाई मैले तन्काएँ, तन्कियो। अब वस्तुको बनावट, लगाइएको बलहरूको परिमाण र दिशाअनुसार परिणात्मक बलले वस्तुको आकार र साइज परिवर्तन गर्छ। मैले यसलाई साइडतिर लम्ब्याएको थिइनँ, मैले यसरी लगाएँ, जुन दिशामा लगाएको थिएँ त्यही दिशामा यसको परिवर्तन भयो। अनि यसलाई पनि मैले यसरी गरिनँ, यसरी यसको साइज परिवर्तन गर्दा यही दिशामा
परिवर्तन भयो। जता जुन दिशामा मैले बल लगाएँ मेरो रिजल्टेन्ट फोर्सले परिणात्मक बलले त्यही दिशामा आकार र साइज परिवर्तन गर्यो। अब परिणात्मक बल जसले वस्तुको आकार र साइज परिवर्तन ल्याउँछ त्यसलाई हामी विज्ञानमा डिफर्मिङ फोर्स भन्छौँ। वस्तुको आकार र साइजमा परिवर्तन ल्याउने परिणात्मक बल रिजल्टेन्ट फोर्स व्हिच चेन्ज दी साइज एन्ड सेप अफ बडी। कुनै पनि बडीको अब्जेक्टको साइज र सेप चेन्ज गर्ने रिजल्टेन्ट फोर्सलाई नै डिफर्मिङ फोर्स भनिन्छ। अब यो डिफर्मिङ फोर्सले कुनै वस्तुमा चाहिँ आकार र साइजमा परिवर्तन ल्याएपछि पहिलेकै अवस्थामा फर्काउन सक्ने, तर कुनैमा चाहिँ नफर्किने हुँदो रहेछ। ल यहाँ चित्रमा हेर्नुहोस् त, यो पहिलो बलमा एउटा रबर ब्यान्ड, हरियो रबर ब्यान्डलाई त्यहाँ पहिलो पोजिसनमा र दोस्रो पोजिसनमा थिचिएको छ। अब त्यसै गरी दोस्रोमा तारलाई हामीले थिचेका छौँ। अब यिनीहरू पहिलेकै अवस्थामा आउँछ कि आउँदैन होला, तपाईँ विचार गर्नुहोस् है त। अब इलास्टिसिटी, अब डिफर्मिङ फोर्सको कारणले हुने इलास्टिसिटी र प्लास्टिसिटी भनेर चाहिँ के रहेछ हामी त्यसतर्फ अध्ययन गरौँ। यो पहिलो चित्र हेर्नुहोस् त, त्यसमा तन्काइएको रबर छ र त्यसलाई छोड्दा पहिलेकै पोजिसनमा आएको छ, अनि दोस्रोमा फेरि तारलाई तन्काएर छोडिएको छ। अब कुनै निश्चित सीमासम्म डिफर्म वस्तु जहाँ डिफर्मिङ फोर्स लगाएको वस्तुबाट डिफर्मिङ बल हटाउँदा उक्त वस्तु आफ्नो मूल स्थितिमा फिर्ता आउँछ। जस्तै हामीले स्प्रिङ तन्काएर छोड्दा स्प्रिङ पहिलेकै पोजिसनमा आएको थियो, र कुनै डिफर्म वस्तुबाट डिफर्मिङ बललाई हटाउँदा आफ्नो मूल अवस्था प्राप्त गर्ने गुण इलास्टिसिटी हो। यो जहाँ डिफर्म फोर्स लगाइएको छैन, मैले यो वस्तुलाई डिफर्म फोर्स लगाएँ, डिफर्म भयो यो। अब यो डिफर्मिङ फोर्सलाई मैले हटाइदिएँ, पहिलेकै पोजिसनमा आयो। यस्तो वस्तुलाई, यस्ता तारहरू अनि धातुहरू, रबर जसलाई हामीले तन्काइयो र यो छोड्दा पहिलेकै अवस्थामा आयो, हेर्नुहोस् त डिफर्म भएको छैन, मैले यो वस्तुमा डिफर्मिङ फोर्सलाई डिफर्म भयो। अब यो डिफर्म फोर्सलाई छोडी यी पहिलेकै अवस्थामा मूल स्थितिमा आयो। यस्ता वस्तुलाई हामी इलास्टिसिटी भनेर भन्छौँ। अब बनावटको आधारमा वस्तुहरूमा फरक फरक इलास्टिसिटी हुन्छ। कुनै वस्तु बढी तन्कने, कुनै कम तन्कने, त्यस्तो हुन्छ भन्न खोजिएको। र इलास्टिसिटी बढी हुने वस्तुको आकार र साइज परिवर्तन गर्न गाह्रो हुन्छ, किनकि त्यो पहिलेकै अवस्थामा फर्किहाल्छ। र स्टिलको इलास्टिसिटीको एकदमै बढी हुने भएकाले यसको बलियो घर बनाउन, पुल बनाउन प्रयोग गरिन्छ। स्टिलको प्रयोग बलिया पुलहरू, तपाईँलाई मैले एउटा चित्र देखाएको थिएँ जहाँ स्टिलका लट्ठाहरूले, तारहरूले त्यति धेरै लोड भएको पुललाई पनि धानेको थियो। बुझ्नुभयो है? इलास्टिसिटी भनेको डिफर्मिङ फोर्सलाई हटाउँदा कुनै वस्तु आफ्नो मूल अवस्थामा आउँछ, पहिलेकै अवस्थामा आउँछ भने त्यसलाई इलास्टिसिटी भनिन्छ। वस्तुको गुणअनुसार इलास्टिसिटी फरक फरक हुन्छ। जुन वस्तुको इलास्टिसिटी बढी हुन्छ त्यसलाई त्यसको साइज र आकार परिवर्तन गर्न गाह्रो हुन्छ। स्टिलको इलास्टिसिटी बढी हुने हुनाले यसलाई बलियो घर, पुल निर्माणमा प्रयोग गरिन्छ। अब हामी प्लास्टिसिटीको बारेमा अध्ययन गर्छौँ। यता हेर्नुहोस् त, यहाँ माटोबाट इट्टा बनाइरहेको देखाइएको छ, अनि त्यसै गरी प्लास्टिकलाई तन्काइरहेको देखाइएको छ। पक्कै पनि यो चित्रबाट तपाईँले पहिलेको अवस्थामा फर्काउन नसकिने अनि विभिन्न साइजमा चेन्ज गर्न सकिने वस्तु प्लास्टिसिटी हुन् भन्ने कुरो त पक्कै बुझ्नुभयो। ल अब हेर्नुहोस् है त, वस्तुमा निश्चित परिमाणभन्दा बढीको डिफर्मिङ बल लगाएमा उक्त वस्तु स्थायी रूपमा डिफर्म हुन्छ। जस्तै मैले चाहिनेभन्दा बढी बल लगाएँ भने यो प्लास्टिक पनि च्यात्तिन्छ। अनि तर इलास्टिसिटीमा त्यस्तो हुँदैन है। अब यसरी बलको प्रयोगले वस्तुको आकार र साइजमा स्थायी रूपले परिवर्तन आउने गुणलाई प्लास्टिसिटी भनिन्छ। प्लास्टिक तन्काइ, त्यो पहिलेको अवस्थामा आएन। माटोलाई ढालेर विभिन्न गमलाहरू बनाइयो, इट्टा बनाइयो, पहिलेको हिलो माटोमा त आउनलाई गाह्रो छ, आउँदैन। अनि प्लास्टिसिटीले गर्दा मुछेको माटोलाई सजिलै आकार दिएर इट्टा बनाउन सकिन्छ, गमलाहरू बनाउन सकिन्छ है। अब स्थायी रूपले डिफर्म अर्थात् हामीले कुनै निश्चित दिशामा लाउने परिणात्मक बल निरन्तर बनाउँदा चुडिने वा भाँचिने हुन्छ। यस्तो चाहिँ प्राय गरेर प्लास्टिसिटी भएका वस्तुहरूमा हुन्छ। बुझ्नुभयो है? तपाईँले समग्रमा तन्काउँदा र त्यसको अवस्था परिवर्तन गर्दा पहिलेकै स्थितिमा आउने इलास्टिसिटी, पहिलेको स्थितिमा नआउने र स्थायी रूपमा त्यसको आकार साइजमा परिवर्तन हुने
प्लास्टिसिटी भनेर बुझ्नु पर्यो। अब प्लास्टिसिटी इलास्टिसिटीको कुरो गरिसकेपछि आजको विषयवस्तुसँग सम्बन्धित रहेर तपाईँले एउटा परियोजना कार्य पनि गर्नुपर्ने हुन्छ। ल यता हेर्नुहोस् त, परियोजना कार्य साथीहरूबीच छलफल गरेर सोधखोज गरेर दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी तेस्रो नियमको थप उपयोगिताहरूको सूची तयार पार्नुहोस्। मैले न्युटनको चाल सम्बन्धी तेस्रो नियमको दैनिक जीवनमा उपयोगिताहरूबारे केही चर्चा गरेँ। अब त्यस्तै हाम्रो दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी नियम कसरी आइरहेको हुन्छ त्यसको बारेमा सूची बनाउनुहोस्, साथीहरूसित छलफल गर्नुहोस् है त। अब आजको विषयवस्तुसँग सम्बन्धित रहेर एउटा छोटो अभ्यास पनि गरौँ। ल सही उत्तर छान्ने अभ्यास गरौँ। हामीले न्युटनको चाल सम्बन्धी तेस्रो नियम पढ्यौँ। पहिलो नियमले के बताउँछ, दोस्रो नियमले के बताउँछ, तेस्रो नियमले के दिन्छ भनेर हामीले पहिलेदेखि छलफल गरेका छौँ। र न्युटनको चाल सम्बन्धी तेस्रो नियम केसँग सम्बन्धित छ? ल बलको परिभाषा दिने हो कि, बलको मापन गर्ने हो कि, बलको प्रकार हो कि, बलको गुण होला? ल हेर्नुहोस् है त, तपाईँ अनुमान गर्नुहोस्। तपाईँको अनुमान मिलो मिलेन चेक गर्नुहोस्। बलको गुण, यसले बलको गुण, पहिलो नियमले बलको परिभाषा, दोस्रो नियमले बलको मापन र तेस्रो नियमले बलको गुणलाई जनाउँछ। अब अर्को हेरौँ, तलका मध्ये कुनमा चाल सम्बन्धी तेस्रो नियमको प्रयोग भएको छ? स्थिर वस्तुलाई एक्कासी तान्दा, गुड्दै गरेको बसबाट झर्दा, रकेट प्रक्षेपण गर्दा र रुखबाट फल खस्दा। रकेट प्रक्षेपण गर्दा है, रकेट अगाडि बढ्छ, त्यही गतिमा उसले पछाडि इन्धन प्रयोग, जति इन्धन प्रयोग गर्यो त्यही दरमा अगाडि जाने, इन्धन फाल्ने क्रिया, अगाडि बढ्ने प्रतिक्रिया है। रकेट प्रक्षेपण गर्दा न्युटनको चाल सम्बन्धी तेस्रो नियमको प्रयोग भएको हुन्छ। ल अब अर्को हेरौँ, क्रिया र प्रतिक्रियाका सन्दर्भमा कुन भनाइ सही छ? एकले अर्कोलाई रद्द गर्न सक्छन्, दुवै एउटै वस्तुमा लाग्छन्, दुई फरक फरक वस्तुमा लाग्छन्, बराबर तर उही दिशामा लाग्छन्, कुन चाहिँ होला? ल हेर्नुहोस् है त, दुई फरक फरक वस्तुमा लाग्छन्, कहिले पनि एउटैमा लाग्दैनन् र एउटाले अर्कोलाई रद्द गर्दैनन् भनेर हामीले पढेका छौँ है। अब अर्को हेर्नुहोस् है त, इलास्टिसिटीको प्रयोग कुन हो? माटोलाई आकार दिएर गमलामा रूपान्तरण गर्नु, रबर तन्काउनु, मिचेको पिठोलाई रोटीको आकार दिनु र प्लास्टिक तन्काउनु, कुन चाहिँ इलास्टिसिटीको प्रयोग हो? ल हेर्नुहोस् है त, तपाईँले अहिले छलफल गरेको आधारमा अनुमान गर्नुहोस् त। रबर तन्काउनु, हामीले रबर पनि तन्काएका थियौँ, प्लास्टिक पनि तन्काएका थियौँ, रबर तन्काउनु इलास्टिसिटी हो। बुझ्नुभयो है त? ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले बल र चाल, फोर्स एन्ड मोसनको 10 खण्डमध्ये अन्तिम खण्ड अन्तर्गत न्युटनको चाल सम्बन्धी तेस्रो नियम, प्लास्टिसिटी र इलास्टिसिटीको बारेमा छलफल गरौँ। यो पाठ अध्ययन गरिसकेपछि तपाईँले न्युटनको चाल सम्बन्धी तेस्रो नियम बताई दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी तेस्रो नियमसँग आउने विभिन्न क्रियाहरू र विभिन्न उपयुक्तताहरूबारे बताउन सक्नु नै हुनेछ। र प्लास्टिसिटी र इलास्टिसिटी कस्ता वस्तुहरूलाई भनिन्छ त्यसको आधारमा प्लास्टिसिटी र इलास्टिसिटी गुणहरू पनि अवश्य छुट्याउन सक्नु नै हुनेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।